नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। म इन्जिनियर शैलेन्द्र यादव। आज म तपाईलाई भन्न गइरहेको छु कि चार आनामा बन्ने अढाई तल्ले घर जुन हुन्छ त्यसलाई बनाउन चाहिँ कति पैसा लाग्छ, हैन? चार आनामा विभिन्न डिजाइनहरुको घरहरु छन्, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। यो चाहिँ चार आनामा बन्ने 2.5 तल्ले घर चाहिँ रहेको छ, यस्तो डिजाइनहरु रहेको छ। र यो घर बनाउनको लागि कति पैसा लाग्छ, कति सिमेन्टको लाग्छ, स्टीलको, हैन? तपाईलाई सिमेन्ट किन्नु हुन्छ, डन्डी किन्नु हुन्छ, बालुवा, ग्राभलहरु, हैन, इटाहरु, त्यो सबैमा चाहिँ कति कति छुटा छुटी चाहिँ पैसा लाग्ने छ यो बनाउनको लागि, त्यो म तपाईले आज भन्न गइरहेको छु। त्यही भएर पूरी भिडियो हेर्नु होला तपाईहरु, हैन? र जस्तो पनि तपाई डिजाइनको घर बनाउनु होला, पैसा त्यति नै एप्रोक्स लाग्ने छ। म तपाईले क्याल्कुलेसन भनिदिने छु यो हिसाबले कि टोटल तपाईले मटेरियल कोस्ट कति लागिहाल्छ, लेबर कोस्ट कति लागिहाल्छ, इन्जिनियर आर्किटेक्चरलाई चाहिँ कति दिनुपर्ने हुन्छ र टोटल तपाईलाई कति लागिहाल्छ, त्यो पुरैमा डिटेलमा तपाईलाई बुझाउने छु। सो अब चाहिँ हामी के गर्छौ, कपीतिर लागौ र त्यहाँ हिसाब गरेर म तपाईले हेराउने छु कि कसरी कसरी चाहिँ यसको, हैन, कति कतिमा चाहिँ यसको डिस्ट्रिब्युसन भाछ, कुन कुनमा चाहिँ कति कति लाख रुपैया, कसको कसको लाग्छ, इलेक्ट्रिकलको, प्लम्बिङको, तपाईको झ्याल ढोकाहरुको, पेन्टिङको, हैन, टाइलहरु, मार्बलहरुको, सबैको छुटा छुटै चाहिँ म तपाईलाई हेराउन गइरहेको छु। त्यही भएर पुरै भिडियो तपाईहरु हेर्नु होला र आशा छ तपाईहरु भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। अब चाहिँ हामी अगाडि बढिरा छौ भिडियो तर्फ। अब चाहिँ म तपाईहरुलाई भन्न गइरहेको छु कि चार आनामा बन्ने जुन अढाई तल्ले घर छ त्यसमा चाहिँ कति पैसा लाग्ने छ, है? डिटेलमा म तपाईलाई हेराउन गइरहेको छु। सबैभन्दा पहिला हामी चाहिँ यहाँ हेर्न सक्छौ एरिया प्लट जुन रहेको छ, प्लट एरिया चाहिँ कति रहेको छ हाम्रो, 2500 स्क्वायर फिट रहेको छ हाम्रो एरिया प्लट, हैन, 2500 स्क्वायर फिट चाहिँ हाम्रो एरिया प्लट रहेको छ, जुन कि तपाईलाई लगभग चाहिँ तपाईलाई चार आनामा तलको जुन सबैभन्दा तल्लो फ्लोर छ त्योमा 1370 स्क्वायर फिट आउँछ र हाम्रो अढाई तल्ले छ। त्यही भएर हामी 2500 एभरेज लिएर हिँडिरहेको छौँ कि 2500 जुन स्क्वायर फिटमा बन्ने घर चार आनामा त्यसको कति लाग्ने छ। सबैभन्दा पहिला हामी हेर्न सक्छौँ यहाँ मटेरियलको क्वान्टिटी, अब हेर्न सक्छौँ डिटेल वाइज एउटा एउटा सबै मटेरियलको हामी हेर्नेछौँ कि कति चाहिँ सिरियल नम्बर वाइज मटेरियल हुन्छ र त्यसको त्यसमा कति पैसा लाग्ने छ र सबै म तपाईँलाई क्याल्कुलेट गरेर हेराउनेछु सबैको टोटल कति हुन्छ। सबैभन्दा पहिला एक नम्बरमा हाम्रो के आउँछ, सिमेन्ट आउँछ। सिमेन्टमा चाहिँ कति पैसा लाग्ने छ, टोटल तपाईलाई सिमेन्टमा 825,000 चाहिँ पैसा लाग्ने छ यसमा, हैन? अढाई तल्ले घर बनाउनको लागि तपाईलाई सिमेन्टमा मात्रै 825,000 चाहिँ लाग्ने छ, ठीक छ? त्यसपछि हामी अगाडि बढ्छौँ, दुई नम्बरमा के रहेको छ हाम्रो, स्टील रहेको छ। स्टीलमा हाम्रो 1,25,000 पैसा चाहिँ लाग्ने छ। यो सबै जुन क्याल्कुलेसन म गरेछु त्यो तपाईलाई काठमाडौँको हिसाबले गरेछु, तराईमा योभन्दा कमैमा मजाले भइहाल्छ र यदि दुर्गम ठाउँमा छ भने योभन्दा पनि बढी लाग्न सक्छ त्यो म भन्न सक्छु। यो एउटा म टेन्टेटिभ क्याल्कुलेसन गरेछु, यसमा जुन हाम्रो इन्जिनियरिङको हिसाबले जुन जुनमा जति जति पर्सेन्ट डिस्ट्रिब्युसन गरेको हुन्छ त्यसको हिसाबले म गरेर यो थम्रुल लाएर निकालेको छु सबै भ्यालुहरू, सबैमा कति पैसा लाग्नेछ। कुनै ठाउँमा जस्तै कि केही चिज जस्तै कि तराईतिर सिम्पली चाहिँ तपाईँलाई बालुवाहरू इँटाहरू कम कम प्राइसमा यदि पाइहाल्छ भने त्यहाँ कमैमा लाग्छ र काठमाडौँतिर बढी पायो भने दुर्गम ठाउँमा धेरै बढी हुनसक्छ योभन्दा ट्रान्सपोर्टेसन कोस्ट एड भएर, हैन? तिन नम्बरमा रहेको छ हाम्रो स्यान्ड, बालुवा। बालुवाको चाहिँ कति छ, 3,00,000 रहेको छ। त्यसपछि हामी अगाडि हेर्छौँ ग्राभल, ग्राभलको कति छ, 3,75,000 चाहिँ ग्राभलको रहेको छ, जुनमा कि तपाईँले एग्रिगेट आइहाल्यो, एग्रिगेट ग्राभल जुन हामी भन्छौँ गिट्टी, त्यो गिट्टीको रहेको छ। त्यसपछि तपाईँलाई ब्रिक्स आउँछ, इँटा, इँटाको 5,25,000 चाहिँ टोटल तपाईँले पैसा लाग्नेछ इँटाको। त्यसपछि हामी हेर्छौँ छ नम्बरमा के छ, टाइल्स। टाइल्स र मार्बलको लागि तपाईँलाई 3,00,000 चाहिँ लगभग यति लाग्नेछ, हैन? र योभन्दा बढी पनि लाग्न सक्छ, तपाईँ अझै धेरै डिजाइनर मार्बल ग्रेनाइटहरू लाउनुभयो भने तपाईँले अझै धेरै लाग्न सक्छ। यो एउटा टेन्टेटिभ क्याल्कुलेसन रहेको छ। सात नम्बरमा प्लम्बिङको आइटमको लागि 2,25,000 मिनिमम तपाईँले यति पैसा लाग्ने नै छ, काठमाडौँको केसमा म तपाईँले भनिरहेको छु। र आठ नम्बरमा इलेक्ट्रिकलमा 2,25,000 चाहिँ रुपियाँ लाग्नेछ तपाईँले इलेक्ट्रिकलको लागि। त्यसपछि तपाईँलाई सेनिटरीको लागि जुन तपाईँ घरमा जुन खानेपानी जडान यताउता जति पनि जुन खानेपानी सम्बन्धी कामहरू गर्नुहुन्छ ट्याङ्कीहरू त्यो सबैको लागि तपाईँले 1,87,500 रुपियाँ चाहिँ लाग्नेछ टोटल।
त्यसपछि हामी 10 नम्बरमा हेर्छौ डुअर र विन्डो तपाईलाई ढोकाहरु र झ्यालहरुको लागि 225,000 रहेको छ र यो भन्दा अझै धेरै अहिलेको जुन अल्मुनियम वाला आउँछ मोडुलर वाला आउँछ तपाई किचनमा यताउता सबै ठाउँमा लाउनु भो भने राम्रो राम्रो अझै धेरै राम्रोमा लाउनु भो भने यो भन्दा पनि बढे तपाईलाई यो 225,000 300,000 400,000 पनि हुन सक्छ र तपाई मिडियममा लोमा लाउनु भो भने 1.5 लाख 2 लाख सम्ममा पनि तपाईलाई भइहाल्छ ठीक छ र पेन्टिङ मा 337,500 रुपैया चाहिँ तपाईले लाग्ने छ मात्रै पेन्टिङ को लागि तपाईको घरको इन्टेरियर र एक्सटेरियर दुबैको इन्क्लुडेड छ यसमा बाहिर भित्रको सबै कोठाहरुको र अदर्स आइटम मा 225,000 रुपैया चाहिँ अदर आइटम राखेको छ किनभने अदर आइटम मा धेरै यसमा जुन ठाउँमा घटेको ठाउँमा पनि लागिहाल्छ जस्तै कि अदर आइटमहरुमा फिक्स्चरहरु हुन्छ जति पनि त्योहरु फिक्स्चरहरु आइहाल्छ अब यो जुन छ जति जति अमाउन्ट छ नि योमा कुसैमा भाव घटेको बढेको हिसाबले तपाईले बच्न पनि सक्छ कुनै चीजको प्राइस चाहिँ धेरै बढेको हुन्छ र अहिले चाहिँ घटेको छ त्यसको हिसाबले तपाईले के हुन्छ कम र बढी हुन सक्छ हैन यो एउटा टेन्टेटिभ मेरो क्याल्कुलेसन रहेको छ कि तपाईले यति सम्म लाग्न सक्छ यदि 2.5 तले घर तपाई काठमाडौँतिर बनाउनु भो भने र त्यसपछि जम्मा जुन मटेरियल कोस्ट हुन्छ त्यो चाहिँ के हुन्छ तपाईले 65% कुनै पनि घर बनाउनको लागि जति पैसा जुन टोटल लाग्छ त्योमा 65% चाहिँ मटेरियलको कोस्ट मात्रै हुन्छ यो सामानहरुको मटेरियलको कोस्ट भनेको तपाईले जति सामानहरु जुन युज हुन्छ त्यसको कोस्ट भनेको 65% हुन्छ र यो 48,75,000 चाहिँ टोटल तपाईले मात्रै सामानको चाहिँ पैसा लाग्ने छ ठीक छ त्यसपछि तपाईले म भन्नु लेबर कोस्ट भने 25% चाहिँ लेबरको कोस्ट रहेको छ कुनै पनि घरमा कुनै पनि कन्स्ट्रक्सनको काममा 25 देखि 30% मात्रै लेबरको खर्च हुन्छ र लेबरको कोस्टको लागि तपाईले 18,75,000 चाहिँ तपाईले मात्रै लेबरको लाग्ने छ यति त्यसपछि हामी के गर्छौ इन्जिनियर आर्किटेक्चरको लागि 10% छुट्याएर राखेको हुन्छौ वहाहरुले के गर्नुहुन्छ तपाईको नक्सा जुन अहिले हेर्नुहुन्छ बालेन जुन सर हुनुहुन्छ वहा चाहिँ धेरै ठाउँमा जुन घरहरु बनेछ नक्सा पास भएको छैन वहाको घरहरु चाहिँ तोड्नुहुन्छ त्यही भएर यदि टाइममै तपाईले हैन नक्सा बनाएर चाहिँ घर बनाउनु भो भने तपाईले यसको लागि चाहिँ इन्जिनियर र आर्किटेक्चर दुबैको लागि अब यसमा यो 750,000 छ यति लाग्दैन हाम्रो नेपालमा यो भन्दा कमै तपाईलाई लाग्छ र त्यसमा तपाईले सबै डिजाइनिङ गरायो भने पनि तपाईले यति लाग्न सक्दैन यो भन्दा चाहिँ कमै लाग्छ यति तपाईलाई म्याक्सिमम राखिदिएछु कि तपाईले यदि 2D 3D मा सबै डिजाइन गराउनु भो त्यसपछि तपाईलाई के हुन्छ भने स्ट्रक्चरल इन्जिनियर राखेर स्ट्रक्चर डिजाइन गराउनु भो जति पनि इन्जिनियर हुन्छ तपाईलाई साइडमा इन्जिनियर त्यसपछि तपाईले ओभरसियर हुन्छ फोरम्यान हुन्छ त्यो सबैले काम गरेको हेरेको यताउता सबै थोको नक्सा पास गराउने देखि लिएर चाबी दिने सम्म जुन तपाईले काम गर्छ त्यो चाहिँ 750,000 चाहिँ त्यसको राखेको छ र यो भन्दा कम पनि तपाई कममा पनि कन्भिन्स गर्न सक्नुहुन्छ 5 लाखमा 3 लाखमा 4 लाखमा कममा पनि भेटिहाल्छ त्यो तपाईको हिसाबले चाहिँ तपाई गर्न सक्नुहुन्छ तर यति चाहिँ थम रुलको हिसाबले यति पर्सेंट चाहिँ हुन्छ त्यही भएर म यति राखेछु तपाई आफ्नो हिसाबले यो ठाउँमा चाहिँ कम गराउन सक्नुहुन्छ 5 लाखमा 3 लाखमा 2 लाखमा गराउन सक्नुहुन्छ लेबर कोस्टमा पनि तपाई यदि लेबरको ग्रुपहरु कन्ट्र्याक्टर सँग कुरा गरेर पनि तपाई यसमा 18,75,000 छ यसमा पनि तपाई 15 लाखमा गराउन सक्नुहुन्छ मटेरियल कोस्टमा पनि तपाईले आफैले ध्यान दिएर सबै काम गराउनु आफैले बसेर काम गराउनु भो सबै सामान ल्याउनु भो भने तपाईले यो 48,75,000 मा 45,00,000 40,00,000 मा पनि हुन सक्छ यदि तपाई कम्प्रोमाइज गर्नुभयो भने केही केही कुरामा र टोटल जुन कन्स्ट्रक्सन कोस्ट रहेको छ त्यो चाहिँ 75,00,000 रुपैया चाहिँ हुन गएको छ यदि तपाई क्याल्कुलेट गर्नुभयो भने डाइरेक्टै तपाईको 3,000 कन्स्ट्रक्सन रेट रहेको छ काठमाडौँको अहिलेको र 2500 स्क्वायर फिट तपाईको जग्गा रहेको छ यो दुबैलाई गुणन गर्दाखेरि 75,00,000 चाहिँ तपाईले के हुन्छ टोटल चाहिँ पैसा आउँछ है टोटल चाहिँ तपाईलाई कति आउँछ पैसा 75,00,000 रुपैया चाहिँ तपाईलाई लाग्ने छ र यसमा तपाईको हिसाबले अब जहाँ जहाँ तपाईलाई लाग्छ त्यहाँ त्यहाँ अब जस्तै सिमेन्टको भयो भने सिमेन्ट तपाईले ओपीसी लगाउनु पर्ने हुन्छ पीपीसी लगाउनु पर्ने हुन्छ पीपीसी जस्तै कि गारो लाउने बेलामा गारो प्लास्टर गर्ने बेलामा पीपीसी नै युज हुन्छ र बाकी ठाउँहरुमा ओपीसी युज हुन्छ अब त्योमा पनि तपाई पीपीसी लाएर धेरै काम गर्न सक्नुहुन्छ हैन त्योमा पनि तपाई 8,25,000 मा कम गराउन सक्नुहुन्छ 7,00,000 6,00,000 मा गराउन सक्नुहुन्छ योमा पनि तपाई आफैले चाहिँ हेर्नुभयो डाइरेक्टै कुरा गर्नुभयो भने मतलब जहाँ डिस्ट्रिब्युटर हुन्छ ठुलो ठुलो वहाँ डाइरेक्टै त्यहाँबाट कुरा गर्नुभयो भने योमा पनि कम हुन सक्छ
स्टील जुन छ 11,25,000 त्यहाँ पनि डाइरेक्ट डिस्ट्रिब्युटरसँग कुरा गर्दा कम हुन्छ। कन्ट्र्याक्टरको जहिले पनि तपाईँ आफ्नो इन्जिनियर राखेर काम गराउनु होला, किनभने तपाईँको आफ्नो इन्जिनियर हुन्छ भने त्यसलाई थाहा हुन्छ कहाँ कहाँ चाहिँ पैसा कम लाग्नुपर्ने छ र कन्ट्र्याक्टरले तपाईँलाई ठग्दैन, किनभने ठेकदारले जहिले पनि तपाईँले ठग्ने काम गर्छ, तपाईँलाई थाहा लाग्दैन त्यसले ठगिहाल्छ। त्यही भएर तपाईँ ध्यान राख्नु होला, जहिले पनि तपाईँ आफ्नो इन्जिनियर राख्नु होला, क्लाइन्ट इन्जिनियर जसलाई भनिन्छ र एउटा हुन्छ कन्ट्र्याक्टर इन्जिनियर। जब तपाईँको के भन्छ कि क्लाइन्ट इन्जिनियर भयो भने त्यसले डराउँछ र त्यसले काम गडबड गर्दैन, किनभने तपाईँ बुझ्ने तपाईँ टेक्निकल मान्छे होइन र तपाईँलाई थाहा हुँदैन कि कहाँ कहाँ के कसो हुन्छ। तर ठेकदारहरूले यस्तै भनिदिन्छ, म 50 सालदेखि घर बनाइरहेको छु, कुनै घर गिया छैन, कुनै घर यस्तो भएको छैन त्यस्तो भएको छैन, त्यो हिसाबले त्यो छिटो छिटोमा काम बिगार्दै लगिहाल्छ। त्यही भएर तपाईँ चाहिँ जहिले पनि आफ्नो इन्जिनियर राखेर आफ्नो चिने जानेको आफ्नो मान्छे राखेर तपाईँ ध्यान दिनुहोला यो कुराहरूमा, किनभने आजकल चाहिँ धेरै यो काम भइरहन्छ। त्यही भएर तपाईँ आफ्नो मान्छे राखेर जहिले पनि ध्यान दिनुहोला यस्तो कुराहरूलाई, आफ्नो इन्जिनियर राख्नुहोला जहिले पनि, होइन। र यतिकै कोस्ट रहेको छ 75 लाख रहेको छ र यो 75 लाखमा तपाईँलाई 70 र 60-65 पनि तपाईँ गराउन सक्नुहुन्छ यदि सबै कुरामा तपाईँ ध्यान दिनुभयो भने। यतिमा हुनसक्छ म यो भन्न सक्छु, तर यो काठमाडौँको हिसाबले यति रहेको छ र यो 75 लाख तपाईँले 1 करोडमा पनि जान सक्छ, 80 लाखमा पनि जान सक्छ यदि तपाईँले सबै थोक मोडुलर नयाँ नयाँ सबै थोक राम्रो राम्रो लाउनुभयो भने सबै थोकको दाम बढ्न जान्छ, पैसा बढ्न जान्छ र प्राइस चाहिँ बढेपछि अब त्यस्तै हो, पैसा चाहिँ 1 करोड पनि जान सक्छ, त्यो म भन्न चाहन्छु तपाईँलाई। र आजको भिडियोमा यति नै साथीहरू, फेरि हामी अर्को भिडियोमा उपस्थित हुनेछौँ। र तपाईँहरूसँग रिक्वेस्ट छ, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्न सक्नुहुन्छ तपाईँहरू तपाईँहरूलाई कस्तो लाग्यो भिडियो र केही कुरा मसँग छुटेछ भने कमेन्टमा तपाईँ लेख्नु होला, म चाहिँ तपाईँलाई कमेन्टको रिप्लाई गरिदिन्छु। केही कुरा सोध्नु छ भने तपाईँलाई यसको बारेमा भने कमेन्ट गर्नु होला तपाईँहरू, म तपाईँलाई रिप्लाई दिइदिन्छु। थ्याङ्क यू भेरी मच साथीहरू।